विगतका दिनहरू झैँ हरेक वर्ष लोकसेवामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नपत्रहरू तथा आगामी वर्षमा सोध्न सक्ने प्रश्नपत्रहरूलाई मध्यनजर गर्दै महत्त्वपूर्ण नोटहरू तथा गोल्डन पोइन्टहरू तयार पारिएको छ। यसमा भ्याक्सिनको नोट र गोल्डन पोइन्टहरू रहेको छ। सबभन्दा पहिले बुझौँ खोप भनेको के हो। रोग उत्पन्न गर्ने जीवाणु वा त्यस्ता जीवाणुबाट निकालिएको प्रोटिन पदार्थलाई प्रयोगशालामा खास विधिबाट तयार गरी मानिसलाई रोग नलाग्ने अवस्थामा प्रशोधन गरी बनाइएको पदार्थलाई शरीरभित्र प्रवेश गराई रोग लाग्न नदिन अर्थात् रोग विरुद्धको प्रतिरोधात्मक क्षमता बढाउन प्रयोग गर्ने पदार्थलाई खोप भनिन्छ। भ्याक्सिनको प्रकार। भ्याक्सिन जम्मा 5 प्रकारको हुने गर्दछ। लाइभ भ्याक्सिन, किल भ्याक्सिन, टोक्सोइड भ्याक्सिन, सेलुलर भ्याक्सिन एन्ड कम्बाइनेड भ्याक्सिन। यसरी भ्याक्सिन जम्मा 5 प्रकारको हुन्छ। अब लाइभ भ्याक्सिन। लाइभ भ्याक्सिन भन्नाले जीवित जीवाणुलाई असक्षम बनाइएको खोपलाई लाइभ भ्याक्सिन भन्ने गरिन्छ। र लाइभ भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिनहरू कुन कुन चाहिँ रोगको विरुद्धको भ्याक्सिनहरू रहेको छन् भन्दाखेरि चाहिँ जसलाई सूत्रद्वारा प्रस्तुत गरिएको छ। सूत्र रहेको छ ओइ बिजे चिट मम्मी रुए। ओइ बिजे चिट मम्मी रुए, जसमा चाहिँ भनेको ओबाट ओपिभी भ्याक्सिन, त्यसै गरी ईबाट इन्फ्लुएन्जा, बीबाट बिसिजी, जेबाट जेई, चीबाट चिकन पक्स, त्यसै गरी टबाट टाइफाइड, मबाट मम्स, मीबाट मिजल्स, रुबाट रुबेला, एबाट येल्लो फिभर, जुन चाहिँ लाइभ भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिनहरू हुन्। त्यसै गरी 2 नम्बरमा रहेको छ किल भ्याक्सिन। किल भ्याक्सिन भन्नाले चाहिँ जीवाणुलाई मारेर वा त्यसबाट प्राप्त प्रोटिनलाई बनाएको खोपलाई चाहिँ किल भ्याक्सिन भन्ने गरिन्छ। किल भ्याक्सिनको सूत्र रहेको छ। यस अन्तर्गत पर्ने भ्याक्सिनहरूको सूत्र मे बिरे सापकोटा 2 हे। मे बिरे सापकोटा 2 हे। मेबाट मेनिन्जाइटिस, त्यसै गरी यसमा बी कटाइएको छ। रेबाट रेबिज, साबाट साल्क अर्थात् आइपिभी, पबाट पर्टुसिस, कोबाट कोलेरा, टाबाट टाइफाइड र हेबाट हेबी हिब अर्थात् 2 हे भन्नाले 2टा हे, एउटा हेबाट हेबी र अर्कोबाट हेमोफिलस इन्फ्लुएन्जा बी अर्थात् हिब रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ टोक्सोइड भ्याक्सिन। टोक्सोइड भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिनहरू चाहिँ 2टा रहेको छ, जसको सूत्र टिडी रहेको छ, टिटानस एन्ड डिप्थेरिया। जुन टिटानस र डिप्थेरिया चाहिँ टोक्सोइड भ्याक्सिन अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी रहेको छ सेलुलर भ्याक्सिन। सेलुलर भ्याक्सिन अन्तर्गत पनि 2वटा भ्याक्सिनहरू पर्ने गर्दछ, जसको सूत्र रहेको छ एमएन। एमबाट मेनिङ्गोकोकल र एनबाट न्युमोकोकल। मेनिङ्गोकोकल र न्युमोकोकल चाहिँ सेलुलर भ्याक्सिन अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी लास्ट अर्थात् 5 नम्बरमा रहेको छ कम्बाइनेड भ्याक्सिन। कम्बाइनेड भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिनहरू एमएमआर, डिटी, डिपिटी, एमआर, जुन चाहिँ कम्बाइनेड भ्याक्सिन अन्तर्गतको लिस्टमा पर्ने गर्दछन्। यति भ्याक्सिनको टाइप र जस अन्तर्गत पर्ने भ्याक्सिनहरूको लिस्ट भयो। अब जाउँ हट सेन्सिटिभ भ्याक्सिन। हट सेन्सिटिभ भ्याक्सिन अन्तर्गत कुन कुन भ्याक्सिनहरू पर्दछन् त भन्दाखेरि यसमा पनि सूत्र रहेको छ।
हट सेन्सिटिभ भ्याक्सिनको सूत्र चाहिँ ओ हेलो डिम्पल मिस बिहे यता, ओ हेलो डिम्पल मिस बिहे यता, जस अन्तर्गत भनेको चाहिँ ओबाट ओपिभी, हेबाट हेबी, त्यसै गरी भनेको डीबाट डिपिटी, एमबाट मिजल्स, बीबाट बिसिजी, त्यसै गरी हेबाट हेपाटाइटिस बी, एबाट येल्लो फिभर र ताबाट टाइफाइड, जुन चाहिँ हट सेन्सिटिभ भ्याक्सिनहरू रहेका छन्। त्यसै गरी कोल्ड सेन्सिटिभ भ्याक्सिनहरू, कोल्ड सेन्सिटिभ भ्याक्सिन अन्तर्गत चाहिँ सूत्र रहेको छ हेलो हाई डियर, हेलो हाई डियर, जसमा हेलोको एचबाट हेपाटाइटिस बी, हाईको एचबाट हेमोफिलियस इन्फ्लुएन्जा बी र डियरको डीबाट डिपिटी, हेबी हिप एन्ड डिपिटी चाहिँ कोल्ड सेन्सिटिभ भ्याक्सिन अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी कोल्ड कम्पार्टमेन्ट भ्याक्सिन, जसलाई चाहिँ +2 to 8 डिग्री सेन्टिग्रेडमा स्टोरेज गर्ने गरिन्छ। यस अन्तर्गत पर्ने भ्याक्सिनहरू जसको सूत्र रहेको छ हेलो हाई, हेलो हाई रहेको छ सूत्र, र जसमा हेलोको एचबाट हेपाटाइटिस बी र हाईको एचबाट हिप बी अर्थात् हिप, हेपाटाइटिस बी र हेमोफिलियस इन्फ्लुएन्जा बी अर्थात् हिप चाहिँ कोल्ड कम्पार्टमेन्ट भ्याक्सिन अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी रहेको छ फ्रिज सेन्सिटिभ भ्याक्सिन, र फ्रिज सेन्सिटिभ भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिनहरू जुन भ्याक्सिनहरूलाई पेन्टाभ्यालेन्ट भ्याक्सिनहरू पनि भर्ने गरिन्छ, अर्थात् फ्रिज सेन्सिटिभ भ्याक्सिनमा पेन्टाभ्यालेन्ट भ्याक्सिनहरू पर्ने गर्दछ। फ्रिज सेन्सिटिभ भ्याक्सिनमा पेन्टाभ्यालेन्ट भ्याक्सिनहरू पर्ने गर्दछ, जसमा भनेको सूत्र त्यही छ हेलो हाई डियर, हेलोको एचबाट हेप, हाईबाट हिप एन्ड डियरबाट डिपिटी, हेप हिप एन्ड डिपिटी चाहिँ भनेको पेन्टाभ्यालेन्ट भ्याक्सिन अन्तर्गत पर्ने गर्दछ, अर्थात् फ्रिज सेन्सिटिभ भ्याक्सिनभित्र पर्ने गर्दछ। त्यसै गरी छ फ्रिज कम्पार्टमेन्ट भ्याक्सिन, जसलाई चाहिँ 0 डिग्री सेन्टिग्रेडमा पनि राख्न मिल्ने भ्याक्सिनहरूलाई फ्रिज कम्पार्टमेन्ट भ्याक्सिनहरू भन्ने गरिन्छ। यस अन्तर्गत पर्ने भ्याक्सिनहरू जसलाई सूत्र रहेको छ बिएमपीलाई उल्टाउने, अर्थात् बिएमपीलाई उल्टाउँदा पिएमबी भन्ने गर्दछ, अथवा प्रिय मलाई बोकन भन्ने पनि सूत्र हुन्छ। हामी बिएमपीलाई नै फलो गरौँ। बिएमपीलाई उल्टाउने भन्नाले सुरुमा पीबाट पिएमबी हुन्छ, पीबाट पोलियो, एमबाट मिजल्स र बीबाट बिसिजी। पोलियो, मिजल्स र बिसिजी भ्याक्सिनहरू भनेको चाहिँ फ्रिज कम्पार्टमेन्ट भ्याक्सिनहरू हुन्। त्यसै गरी रहेको छ लाइट सेन्सिटिभ भ्याक्सिन। लाइट सेन्सिटिभ भ्याक्सिन अन्तर्गत चाहिँ पर्ने भ्याक्सिनहरू जसको सूत्र रहेको छ एमबी किनेर एमआर थाहा पाए, अर्थात् एमबी एमआर, एमबाट मिजल्स, बीबाट बिसिजी र एमआरको एमबाट मम्स र आरबाट रुबेला। मिजल्स, बिसिजी, मम्स, रुबेला चाहिँ भनेको लाइट सेन्सिटिभ भ्याक्सिन अन्तर्गत पर्ने भ्याक्सिनहरू हुन्। अब जाउँ नेसनल इम्युनाइजेसन सेड्युलमा। परिमार्जित राष्ट्रिय खोप तालिका, जसलाई चाहिँ यस प्रकार दिएको छ। राष्ट्रिय खोप तालिका जुन चाहिँ कुन उमेर समूहमा लगाउने, कुन खोप, सुई लगाउने स्थान र माध्यम र कुन रोगबाट बचाउँछ आदि सम्पूर्ण कुराहरू डिटेलमा दिएको छ। सबैभन्दा पहिलो पटक अर्थात् सुरुवातको भेटमा जन्मने बित्तिकै बच्चालाई बिसिजी भ्याक्सिन दिने गरिन्छ, जुन चाहिँ दायाँ पाखुराको माथिल्लो भाग छालाभित्र अर्थात्
आइडी इन्ट्राडर्मल दिने गरिन्छ र यसले चाहिँ भनेको क्षयरोगबाट बचाउने काम गर्दछ। त्यसैगरी 6 हप्तामा भनेको चाहिँ रोटाको पहिलो मात्रा, पोलियोको पहिलो मात्रा, एफआइपिभी को पहिलो मात्रा, पिसिभी को पहिलो मात्रा, डिपिटी हेब्बी हिपको पहिलो मात्रा दिने गरिन्छ र जुन लगाउने स्थान अथवा माध्यम भनेको चाहिँ रोटा भनेको मुखमा खुवाइन्छ, जसले चाहिँ रोटा भाइरसबाट हुने झाडा पखालाबाट बचाउने काम गर्दछ। त्यसैगरी पोलियो भनेको चाहिँ 2 थोपा मुखमा खुवाइन्छ, यो पनि जसले पोलियोबाट बचाउने काम गर्दछ। त्यसैगरी एफआइपिभी जुन चाहिँ बायाँ पाखुराको माथिल्लो भाग अर्थात् देब्रे पाखुराको माथिल्लो भाग छालाभित्र जुन इन्ट्राडर्मल दिइन्छ र जसले पोलियोबाट बचाउने काम गर्दछ। त्यसैगरी पिसिभी भनेको चाहिँ दायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा दिइन्छ इन्ट्रामस्कुलर र जसले भनेको चाहिँ निमोनिया, न्युमोकोकल रोगहरूबाट बचाउने काम गर्दछ। त्यसैगरी डिपिटी हेब्बी हिप जुन चाहिँ बायाँ तिघ्राको बीच बाहिरी भागमा मासुमा दिइन्छ इन्ट्रामस्कुलर र यसले भनेको चाहिँ भ्यागुते रोग, लहरे खोकी, धनुष्टङ्का र हेपाटाइटिस बीबाट र साथै हेमोफिलियस इन्फ्लुएन्जा बीबाट पनि बचाउने काम गर्दछ। त्यसैगरी 10 हप्तामा दिइने भनेको चाहिँ रोटाको दोस्रो मात्रा, पोलियोको दोस्रो मात्रा, पिसिभीको दोस्रो मात्रा, डिपिटी हेब्बी हिपको दोस्रो मात्रा दिइने गरिन्छ। जुन चाहिँ भनेको रोटा भनेको चाहिँ मुखमा खुवाउने हो, मुखबाट, जसले चाहिँ त्यही रोटा भाइरसबाट हुने झाडा पखालाहरूबाट बचाउने काम गर्दछ। त्यसैगरी पोलियो भनेको नि मुखमा 2 थोपा खुवाउने हो, जसले पोलियोबाट बचाउने काम गर्दछ। पिसिभीको दोस्रो मात्रा पनि दायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा दिइन्छ आइएम, जसले चाहिँ निमोनिया, न्युमोकोकल रोगहरूबाट बचाउने काम गर्दछ। त्यसैगरी डिपिटी हेब्बी हिप जुन चाहिँ बायाँ तिघ्राको बीच बाहिरी भागमा दिइने गरिन्छ इन्ट्रामस्कुलर र जसले भनेको चाहिँ भ्यागुते रोग, लहरे खोकी, धनुष्टङ्का, हेपाटाइटिस बी र हेमोफिलियस इन्फ्लुएन्जा बीबाट बचाउने काम गर्दछ। त्यसैगरी 14 हप्तामा पोलियोको तेस्रो मात्रा, त्यसैगरी एफआइपिभीको दोस्रो मात्रा, डिपिटी हेब्बी हिपको तेस्रो मात्रा दिइने गरिन्छ, जुन चाहिँ मुखमा 2 थोपा दिइन्छ पोलियो र यसले पोलियोबाट बचाउने काम गर्दछ। त्यसैगरी एफआइपिभी भनेको चाहिँ बायाँ पाखुराको चाहिँ माथिल्लो भागमा इन्ट्राडर्मल दिइने गरिन्छ र जसले पोलियोबाट बचाउने काम गर्दछ। त्यसैगरी डिपिटी हेब्बी हिप पनि बायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा दिइन्छ र यसले भनेको अगाडि जस्तै भ्यागुते रोग, लहरे खोकी, धनुष्टङ्का, हेपाटाइटिस बी र हेमोफिलियस इन्फ्लुएन्जा बीबाट बचाउने काम गर्दछ। त्यसैगरी 5औं पटकको भेटमा भनेको 9 महिनामा हुने गर्दछ। 9 महिनामा चाहिँ भनेको पिसिभी, दादुरा रुबेला दिने गरिन्छ। पिसिभीको अर्को डोज दिन्छ यसमा र पिसिभी भनेको चाहिँ दायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा दिइन्छ, जसले भनेको चाहिँ निमोनिया, न्युमोकोकल रोगहरूबाट बचाउने काम गर्दछ। त्यसैगरी दादुरा रुबेला जसको पहिलो मात्रा दिने गरिन्छ
र यो चाहिँ भनेको बायाँ पाखुराको माथिल्लो भाग छाला र मासुबीच अर्थात् सबक्युटानस एससी रुटबाट दिइने गरिन्छ र यसले भनेको दादुरा र रुबेलाबाट बचाउने काम गर्दछ। त्यसै गरी छैटौँ भेट अर्थात् 12 महिनामा जापानिज इन्सेफालाइटिस छोटकरीमा जेई भन्ने गरिन्छ, जेई लगाइन्छ र जुन चाहिँ भनेको दायाँ तिग्राको माथिल्लो बाहिरी भाग छाला र मासुबीच सबक्युटानस रुट भन्ने गर्दछ अर्थात् एससी पनि भनिन्छ, त्यो रुटबाट दिइन्छ र यसले भनेको चाहिँ जेई अर्थात् जापानिज इन्सेफालाइटिसबाट बचाउने काम गर्दछ। त्यसै गरी भनेको अन्तिम भेट अर्थात् 7औं पटक भनेको चाहिँ 15 महिनाको उमेर समूहमा दिइन्छ, जुन दादुरा रुबेलाको दोस्रो मात्रा दिइन्छ र यो चाहिँ बायाँ पाखुराको माथिल्लो भाग छाला र मासुबीच सबक्युटानस अर्थात् एससी रुटबाट दिइने गरिन्छ र यसले दादुरा र रुबेलाबाट बचाउने काम गर्दछ। सम्झनुहोस्, पहिले टिडी खोप नलगाएको गर्भवतीले कम्तीमा 1 महिनाको अन्तरमा 2 पटक टिडी खोप लगाउनै पर्ने हुन्छ। पूर्ण खोप लगाऊ, बालबालिकालाई रोगहरूबाट सुरक्षित बनाऊ। अब यस भ्याक्सिनको टपिकबाट राखिएका केही महत्त्वपूर्ण गोल्डन पोइन्टहरू रहेका छन्। एचआइभी भएको बच्चालाई बीसीजी कन्ट्राइन्डिकेटेड छ, 1 नम्बरमा छ। त्यसै गरी 2 नम्बरमा छ मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन भनेर ओपिभीलाई चिनिन्छ। 3 नम्बरमा छ भ्याक्सिनहरू जम्मा 5 प्रकारको हुन्छ। लाइभ भ्याक्सिन बढी प्रभावकारी हुन्छ। आइपिभीको अर्को नाम साल्क हो र एआरभी भ्याक्सिन अहिलेको सेड्युल अनुसार 0.1 ml to 0.1 ml इन बोथ आर्ममा दिइन्छ। भनेको मतलब 0.1 ml चाहिँ एकपट्टिको आर्ममा 0.1 ml र अर्कोपट्टिको आर्ममा चाहिँ भनेको 0.1 ml गरेर जम्मा चाहिँ भनेको 0.2 ml डोज हुने गर्दछ र एउटा पाखुरा बराबर चाहिँ 0.1 ml हुन्छ र जसलाई भनेको चाहिँ इन्ट्राडर्मल रुटबाट दिइने गरिन्छ। र अन्तिम पोइन्ट रहेको छ पिसिभी खोपले निमोनिया र मेनिन्जाइटिसबाट बचाउने काम गर्दछ। थ्याङ्क यू।